नमस्कार, म धामी जागृत तान्त्रिक प्रतीक बोहरा देश विदेशमा रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा जय काली माता। र म ठिमीको आश्रमबाट बोल्दैछु। र आज विशेष कुरा चाहिँ म एक दुईवटा कुरा होलान्। हामीले धेरै देश विदेशका दाजुभाइ दिदीबहिनीका हामीले काम लिएका छौँ र दिनुभएको पनि छ, काम गरेका पनि छौँ। र गरेका मध्येमा अब 100 जनाले दिनुभएको थियो भनेदेखि अब 20 जना जतिको काम अलि भएको छैन। के कारणले भएको छैन भन्दाखेरि अलि ढाँटेको कारणले भएको छैन। दोस्रो, जन्ममिति नाम नमिलेको कारणले पनि भएको छैन। र तेस्रो कुरो, राम्रो देखेर राम्रै पाइन्छ भनेर फोटो उठाएर ल्याएकामा पनि भएको छैन है। तपाईहरुलाई यो प्रश्न मैले जरुरी छ। काम भएको, सबैको भएको। तर अहिले तपाईहरुले फोन गरेर कतिले 2-3 जना, धेरैले त भन्दिनँ, 2-3 जनाले भन्नुभएको छ काम भएको छैन भन्नुभएको छ। र प्रत्यक्ष रूपमा आज म अहिले भर्खर स्वयम्भूबाट आउँदाखेरि यो 1 महिना अगाडि त्यो दिदीले चाहिँ नि बिचरा मलाई फोन गरेर भन्नुभयो, भाइ काम भएको छैन मेरो, किन नगर्दिया भन्नुभएको थियो। तर मेरो आज यिनै आँखाले चाहिँ बुढाबुढी टक्रक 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 हिँडेको देखेँ है। देखिसकेपछि अब त्यो काम भएको हो कि होइन है। हिजो चाहिँ 6 महिना वर्ष दिनै घरमा नआउने मान्छे अहिले आएर काम गरिराखेको छ। तर यसरी ढाँटेर काम नलिनु होला प्रतीक बोहराबाट है। प्रतीक बोहरा जे बोल्छ त्यो गर्छ, जे जानेको छ त्यो मात्रै गर्छ, नजानेको कुरो गर्दैन है। तर ढाँट्नु भयो भने नि, ढाँट्ने छल्ने छल कपट गर्नुभयो भनेदेखि मेरो घर परिवार मात्र नभएर, मेरो दाजुभाइ वंश मात्रै नभएर, मेरा चेला चेली मात्र नभएर तिनलाई त म छोड्दिनँ भने तपाईहरुलाई म किन छोड्दिएँ होला र हैन। तर त्यसै गरी ढाँट्नुस्, सधैँभरि ढाँट्नुस् है। किनभने मैले 2-3 जोडीहरुलाई देखिसकेको छु। तपाईहरुको फोटा छन् मसँग, सार्वजनिक होला। आजसम्म त प्रतीकले अरूको जस्तो उत्तानो घोप्टो पारेर फोटा देखाएर यो काम भयो त्यो काम भयो, यो हुन्छ त्यो गर्दैन है प्रतीकले। जे जानेको छ सबै कुरा गोप्य र सिक्रेटमा काम गर्छ। तर तपाईहरुले मेरो विद्यालाई ठट्टा सम्झेर फेरि तपाईहरुले यस्तै आजको दिदीले बुढो अँगालो मारेर हिँडे जस्तै तपाईहरुले पनि त्यो गरिदिनु भयो भने चाहिँ अनि तपाईहरु पनि डुब्नु भयो, प्रतीक बोहरालाई चाहिँ छट्टु बनाउनु भयो क्या। त्यो भएको कारणले त्यतापट्टि नजाउँ, काम सबैकै गर्ने हुन्। र धेरैलाई देवी देवता उतारेको छ र अहिले पनि काम नि देवी देवता उतार्ने, कुल उतार्ने, बाह्य उतार्ने, देवी उतार्ने यी धेरैजना मौकामा जोडेर आउँदै हुनुहुन्छ। कोही कामदै हुनुहुन्छ, कोही नाम दिएको छ, कोही दिएको छैन। तपाईहरुले पनि आफ्नो कामनीलाई स्ट्रङ बनाएर है रेगुलर दैनिकी रूपमा लानु होला। यही भन्न चाहँदै म सम्पूर्ण भक्तजन चेला चेली देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमाबाट जय काली माता भन्न चाहन्छु, बिदा माग्न चाहन्छु। सम्पूर्ण 33 कोटी देवी देवले तपाईहरुको रक्षा गरिदिउन् र सम्पूर्ण 33 कोटी देवी देवले सधैँभरि तपाईहरुको घर गृहमा बास गरिदिउन् र जासु सतुर डाइनी बामाती भूत प्रेत सब हरण गरेर तपाईहरुको सुखमय जिन्दगीको शुभकामना र दिँदै र सञ्जयकालबाट म बिदा माग्न चाहन्छु। जय काली माता, जय देश, जय नेपाल।